नमस्कार, सुंगाबा खबरमा म रेशमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। कोरोनाका कारण विद्यालय बन्द हुँदा कर्णालीका 7000 शिक्षक तथा कर्मचारी प्रभावित। तलब उपलब्ध गराउनका साथै राहत प्याकेज ल्याउन शिक्षक संगठनको माग। पछिल्लो 24 घण्टामा कर्णालीमा थप 30 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै प्रदेशभर संक्रमितको संख्या 2755 पुग्यो। आँगनमा बाँधिएका गोरु काट्ने दैलेखका 2 जना प्रहरीको नियन्त्रणमा। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ। आगामी चैत्र अन्तिम साता पार्टीको महाधिवेशन गर्ने नेकपा स्थायी कमिटीको निर्णय। पार्टीको कार्यकारी अध्यक्षको जिम्मेवारी पूर्ण रूपमा पुष्पकमल दाहाल प्रचण्डले सम्हाल्ने। चोर बाटोबाट भूमिको किताकाट गर्ने अवस्थालाई व्यवस्थित गरिएको मन्त्रालयको दाबी। मनलाग्दी किताकाट गर्नका लागि मन्त्रालयले निर्देशन नदिएको स्पष्ट। कोरोना नियन्त्रणका लागि भए गरेका कामहरूको अनुगमन गर्न छुट्टै संसदीय समिति गठन गर्न माग। कोरोना सङ्कटको सामना गर्न सर्वपक्षीय संयन्त्र आवश्यक रहेको उल्लेख। अब खबर विस्तारमा। लामो समयदेखि कोरोनाको महामारीका कारण देशभरकै शैक्षिक संस्थाहरू ठप्प छन्। विद्यालय बन्द भएपछि कर्णाली प्रदेशमा सञ्चालित निजी विद्यालयका हजारौं शिक्षक तथा कर्मचारीहरू प्रत्यक्ष प्रभावित भएका छन्। विद्यालय सञ्चालन नहुँदा शिक्षकहरू तलबविहीन मात्रै भएका छैनन्, विद्यालय खुल्ने टुङ्गो नहुँदा रोजगारी समेत सङ्कटमा परेको छ। उनीहरूले 6 महिनादेखि तलब पाएका छैनन्। निजी विद्यालयहरूले विद्यालय भर्ना तथा पठन पाठन सुरु गर्न नपाएको भन्दै आर्थिक सङ्कट देखाएर कार्यरत शिक्षकहरूलाई तलब दिन सकेका छैनन्। कतिपय विद्यालयहरूले सामान्य खर्च भनेर केही रकम दिने गरे पनि अधिकांश निजी विद्यालय तलब खुवाउन नसकेको निजी तथा संस्थागत विद्यालय शिक्षक कर्मचारी युनियन सुर्खेतका सचिव श्याम प्रसाद सापकोटाले बताउनुभयो। युनियनले अघिल्लो शैक्षिक सत्र 2076 को सम्पूर्ण तलब भुक्तानी गर्न र रोजगारदाता विद्यालयहरूले बन्दाबन्दीका बेलाको तलब र राहत प्याकेज समेत उपलब्ध गराउन माग गरेको सचिव सापकोटाको भनाइ छ। 7 बुँदे माग राख्यौँ, जसमध्ये पहिलो माग भनेको हाम्रो चैतसम्मको सम्पूर्ण शिक्षक कर्मचारीहरूको सेवा सुविधा 2076 चैतसम्मको निशर्त दिनुपर्छ, अविलम्ब दिनुपर्छ, ढिलो भइरहेको छ। सम्पूर्ण यो कोभिड-19 को महामारीले गर्दा टिचरहरू चाहिँ अप्ठ्यारो परिरहेका छन्। उनीहरूका छोराछोरीहरूको उनीहरूको घर परिवार चलाउनलाई गाह्रो भइरहेको छ। त्यसलाई मध्यनजर गर्दै हामीले चाहिँ ध्यानाकर्षण पत्र प्रस्तुत गऱ्यौँ। दोस्रो चरणमा हामीले विद्यालयहरूमा विद्यालयले कति सेवा सुविधा दिएको छ, कति महिनासम्मको अघिल्लो वर्षको र यस पछाडिको के छ धारणा 2077 को जो कोभिड महामारीको सुरुवात भएसँगैको भएपछिको धारणा के छ, यसलाई लिखित रूपमा उपलब्ध गराउन जानकारी गरायौँ। तेस्रो चरणमा चाहिँ हामीले अनौपचारिक रूपमा प्याप्सनका पदाधिकारीहरूसँग गफगाफ गऱ्यौँ। त्यसपछि अहिले हामी आज प्रेस विज्ञप्ति मार्फत हाम्रा मागहरू सार्वजनिक गरेका छौँ, जसमा श्रम ऐनअनुसार विभिन्न टिचरहरूलाई स्थायी नियुक्तिदेखि लिएर विभिन्न सामाजिक सुरक्षा कोषमा जाने कुराहरूको कार्यान्वयन गर्नेदेखि लिएर विभिन्न मागहरू लिएर आएका छौँ। अनि पहिलो एजेन्डामा चाहिँ हाम्रो चैतसम्मको सेवा सुविधा, अघिल्लो वर्षको चैतसम्मको सेवा सुविधा निशर्त दिनुपर्छ भन्ने नै हो। उता एनप्याप्सन प्रदेश समितिले भने विद्यालय सञ्चालन गर्न नसकिने बताएका छन्। उनीहरूले कर्णाली प्रदेश सरकारलाई चाबी समेत बुझाइसकेका छन्। प्रदेशभित्रका सबै निजी तथा आवश्यक विद्यालयहरूको तर्फबाट प्रदेश सरकारलाई चाबी हस्तान्तरण गरिएको एनप्याप्सनका प्रदेश अध्यक्ष कमल कुमार सिंहले बताउनुभयो। ताला चाबी बुझाएका छौँ, किन भन्दाखेरि ताला चाबी बुझाउने बाध्यता सिर्जना भयो। किन भन्दाखेरि असार 8 गते मात्र सङ्घीय सरकारले कुनै पनि वाहनामा कुनै पनि शीर्षकमा शुल्क नलिने भन्ने निर्देशन गर्यो। उक्त निर्देशनलाई हामीले पालना गऱ्यौँ। गरिसकेपछि अहिले तत्कालै विभिन्न समस्याहरू सिर्जना भए। बन्दाबन्दीको 8-9 महिना हुन थालिसक्यो। यो 8-9 महिनामा हामीले चरको घर भाडा तिर्नुपर्छ, विद्युत पानीको महसुल, बैङ्कको चरको ब्याज दर तिर्नुपर्ने एकातिर समस्या छ भने अर्कोतिर हाम्रा शिक्षक कर्मचारी जुन छन् उहाँहरूलाई तलब खुवाउनुपर्ने स्थिति सिर्जना भएको छ। नेपाल सरकारले फी नउठाउने निर्देशन दिएको एकातिर भने अर्कोतिर यी विभिन्न खालका व्ययभारबाट हामी ग्रस्त छौँ। र यसरी हेर्दाखेरि चौतर्फी ढङ्गले संस्था विद्यालयमाथि आक्रमण भएको महसुस हामीले गऱ्यौँ। राज्यले पनि हिडेन रूपमा हामीलाई प्रहार गर्न खोज्ने, निकास नदिने। लकडाउनका कारण विद्यालय बन्द गर्नु परेको अवस्थामा कर्मचारी तथा शिक्षकहरूको तलब व्यवस्थापन गर्न कठिन भएको अध्यक्ष सिंहको भनाइ छ। लामो समय विद्यालय बन्द रहँदा आर्थिक सङ्कट परेकोले यही अवस्थामा विद्यालय सञ्चालन गर्न नसकिने अध्यक्ष सिंहले बताउनुभयो। हाम्रा सम्पूर्ण शिक्षक कर्मचारीहरूलाई उचित व्यवस्थापन गर्नुपर्ने हुन्छ।
शिक्षक कर्मचारीको व्यवस्थापन गरिसकेपछि हाम्रा विद्यालयको भ्यालुएसन गरौँ, तपाईँ हामी बसौँ, भ्यालुएसन गरिसकेपछि उचित मुआब्जासहित हामीलाई बिदाय गर्नुहोस् र हाम्रा स्कुलहरू लिनुहोस् भनेर सम्पूर्ण जिम्मेवारी हामीले कर्णाली प्रदेश सरकारलाई दिएका छौँ। अब यसको प्रतिक्रिया हेर्न बाँकी छ। संस्थागत विद्यालय निर्वाहमा चल्न दिनुपर्छ, त्यसका लागि छुट्टै विनियम दिनुपर्छ। हामीलाई सकिन्छ भने ऐन नियमावली छुट्टै बनाउनु पर्ने हुन्छ, नसके संस्थागत विद्यालय सञ्चालनको विनियम तयार गरेर कर्णाली प्रदेश सरकारले हामीलाई दिनुपर्छ र हामीले निर्वाहमा स्वतन्त्रमूलक ढङ्गले हामीले शिक्षा क्षेत्रमा सेवा गर्न पाउनुपर्छ। कर्णाली प्रदेशमा 400 को हाराहारीमा निजी विद्यालयहरू छन् भने ती विद्यालयहरूमा करिब 2 लाख विद्यार्थीहरू अध्ययनरत रहेको संस्थागत विद्यालय आबद्ध सङ्गठनहरूको दाबी छ, जसमा 4000 शिक्षक र 3000 कर्मचारी कार्यरत छन्। यी विद्यालय सञ्चालनका लागि 40 देखि 45 अर्ब रुपियाँको हाराहारीमा निजी क्षेत्रको लगानी रहेको पाइन्छ। निजी विद्यालयले वार्षिक 15 करोड बढी राज्यलाई कर बुझाउँदै आएको बताएका छन्। पछिल्लो 24 घण्टामा कर्णालीमा थप 30 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। प्रदेशका 8 जिल्ला र अन्य प्रदेशका 5 जिल्लाका व्यक्तिहरूमा संक्रमण पुष्टि भएको छ। कर्णाली प्रदेश अस्पताल, पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्खेत र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला प्रयोगशालामा गरिएको PCR परीक्षणमा शुक्रबार 30 जनामा संक्रमण पुष्टि भएको हो। नयाँ संक्रमित मध्ये सुर्खेतका 9 जना, दैलेख र जुम्लाका 3-3 जना, बर्दियाका 1 जना, कालीकोट र सल्यानका 2-2 जना, जाजरकोट, हुम्ला, रुकुम पश्चिम, काठमाडौँ, ताप्लेजुङ, ललितपुर र गुल्मीका 1-1 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालय स्वास्थ्य सेवा महाशाखाका शिक्षा स्वास्थ्य अधिकृत नवराज कडेलले जानकारी दिनुभयो। यो सँगै प्रदेशभर कोरोना संक्रमितको संख्या 2755 पुगेको छ। पछिल्लो 24 घण्टामा आरटीपीसीआर विधिबाट जम्मा नमुना स्वाब सङ्कलन तथा जाँच संख्या 343 जना रहेको छ, जसमध्ये पोजिटिभ संख्या 30 जना। 30 जना मध्ये प्रदेश अस्पताल पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्खेतबाट 29 जना र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट 1 जना हुनुहुन्छ। नयाँ पोजिटिभ 30 जना मध्ये जिल्लागत आधारमा सुर्खेत जिल्लाका 9 जना, दैलेख जिल्लाका 3 जना, जुम्ला जिल्लाका 3 जना, कालीकोट जिल्लाका 2 जना, सल्यान जिल्लाका 2 जना, जाजरकोट जिल्लाका 1 जना, हुम्ला जिल्लाका 1 जना, रुकुम पश्चिम जिल्लाका 1 जना र अन्य प्रदेशका 8 जना हुनुहुन्छ। उहाँहरूमध्ये 29 जना सुर्खेत जिल्लामा थपिनु भएको छ भने 1 जना जुम्ला जिल्लामा थप हुनुभएको छ। लैङ्गिक आधारमा पुरुष 21 जना र महिला 9 जना हुनुहुन्छ र उमेरगत आधारमा 10 वर्ष मुनिका 2 जना, 10 देखि 59 वर्षसम्मका 27 जना र 60 वर्ष वा माथिका 1 जना हुनुहुन्छ। महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार शुक्रबार प्रदेशमा थप 15 जना कोरोना मुक्त भएका छन्। प्रदेशमा हालसम्म कोरोना संक्रमणबाट निको भई डिस्चार्ज हुनेको संख्या 2379 पुगेको महाशाखाले जनाएको छ। अब म पछिल्लो 24 घण्टामा कोभिड-19 संक्रमण निको भई डिस्चार्ज हुनेको विवरण प्रस्तुत गर्न गइरहेको छु। प्रदेश अस्पताल सुर्खेतबाट 4 जना पुरुष र 4 जना महिला र वीरेन्द्रनगर आइसोलेसन सेन्टर सुर्खेतबाट 4 जना पुरुष र 3 जना महिला गरी जम्मा 15 जना डिस्चार्ज हुनुभएको छ। यससँगै हालसम्म निको भई डिस्चार्ज हुनेको जम्मा संख्या 2379 जना रहेको छ। शुक्रबारसम्म प्रदेशभर 370 जना कोरोनाका सक्रिय संक्रमित रहेको महाशाखाले जनाएको छ। कर्णालीमा हालसम्म कोरोनाका कारण 6 जनाको मृत्यु भइसकेको छ। दैलेख प्रहरीले आँगनमा बाँधिएका गोरु काटेको भन्दै 2 जनालाई नियन्त्रणमा लिएको छ। भैरवी गाउँपालिका 2 राउतकोटका कमल थापाको आँगनमा बाँधिएका गोरु काटेको आशंकामा 2 जनालाई नियन्त्रणमा लिएको कर्णाली प्रदेश प्रहरीले जनाएको छ। पक्राउ परेमा सोही ठाउँका 22 वर्षीय राजु विष्ट र भीमबहादुर विष्ट रहेको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी राजेशनाथ बास्तोराले जानकारी दिनुभयो। शुक्रबार बिहान घाँस हाल्न जाँदा दुईटै गोरुलाई रक्तामी अवस्थामा देखेको गोरुका मालिक थापाले बताउनुभयो। गए राति घर अगाडि गोरु बाँधेर घाँस दिएर घर गएको र बिहान घाँस हाल्न जाँदा दुईटै गोरु रक्तामी अवस्थामा देखिएको गोरुधनी थापाको भनाइ छ। उहाँका अनुसार दुईटै गोरुलाई निर्मम तरिकाले खुट्टा र मुखमा काटिएको बताउनु भयो। बिहान गाउँपालिका र प्रहरीलाई खबर गरेपछि 2 जनालाई प्रहरीले पक्राउ गरेको हो। 2 वर्ष अघि नै सामान्य विवाद भएको बताउँदै थापाले बिहिबार दिउँसो पनि गोरुका विषयमा विवाद भएको बताउनु भयो। सामान्य विवादका कारण विष्टले नै गोरु काटेको थापाको आरोप छ। कानुन त यस्तो कार्य गर्ने व्यक्तिलाई कैद र जरिवाना दुवै सजायको व्यवस्था गरिएको छ। मुलुकी अपराध संहिताको दफा 289 मा यस्तो कार्यलाई पशुपक्षी सम्बन्धी कसुरका रूपमा व्याख्या गरिएको छ। यसरी कुनै गाई गोरु मारेमा त्यस्तो कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद हुने व्यवस्था गरिएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकले आगामी चैत्र अन्तिम साता पार्टीको महाधिवेशन गर्ने निर्णय गरेको छ। करिब 1.5 महिना स्थगित भएपछि आज बसेको बैठकले आगामी चैत्र 25 गतेदेखि
30 गतेसम्म पार्टीको महाधिवेशन गर्ने निर्णय गरेको हो। महाधिवेशनको तयारी सम्बन्धी कामलाई अगाडि बढाउन आगामी कार्तिक 15 देखि 17 सम्म केन्द्रीय कार्य समिति बैठक बोलाइएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। बैठकले पार्टीको कार्यकारी अध्यक्षको जिम्मेवारी पूर्ण रूपमा पुष्पकमल दाहाल प्रचण्डले सम्हाल्ने निर्णय पनि गरेको छ। यसअघि गत मङ्सिरमा प्रचण्डले कार्यकारी अध्यक्षको भूमिका निर्वाह गर्ने निर्णय भए पनि कार्यान्वयनमा समस्या आएकोले त्यसलाई आजको बैठकले थप व्याख्या गरेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। स्थायी समितिको निर्णयसँगै प्रचण्ड कार्यकारी अधिकार सहित पार्टी सञ्चालन र प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली सरकार सञ्चालनमा केन्द्रित हुनुहुनेछ। र अबका दिनमा पार्टीलाई विधि र पद्धतिमा सञ्चालन गर्ने कुरामा दृढतापूर्वक अगाडि बढ्ने निर्णय पनि गरेको छ र गतकालमा भएका निर्णयहरूलाई कार्यान्वयनमा लैजाने दृढता पनि अहिलेको निर्णयले गरेको छ। त्यसै गरी अध्यक्षहरूको कार्यविभाजनको हकमा पार्टी अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले सरकारमा केन्द्रित भएर अगाडि बढ्ने र सरकारको सञ्चालन प्रभावकारी ढङ्गले अगाडि बढाएर त्यसलाई सफल पार्ने कार्यको नेतृत्व गर्ने र अध्यक्ष कमरेड प्रचण्डले कार्यकारी अधिकारसहित पार्टी कामको नेतृत्व गर्नुहुने पनि कार्यविभाजन भएको छ। त्यसै गरी पार्टीको महाधिवेशन 77 चैत्र 25 देखि 30 गतेसम्म आयोजना गर्ने काठमाडौँमै निर्णय गरिएको छ र त्यसको तयारीसँग सम्बन्धित कामहरूलाई अगाडि बढाउन यही 77 साल कार्तिक 15 देखि 17 गतेसम्म पार्टी केन्द्रीय कमिटीको बैठक बस्ने पनि निष्कर्ष निकालिएको छ। सरकारको दैनिक काममा पार्टीले हस्तक्षेप नगर्ने तर आधारभूत महत्त्व र राष्ट्रिय महत्त्वका निर्णय गर्दा पार्टीको मार्गनिर्देशनलाई ध्यान दिएर सरकारले निर्णय गर्नुपर्ने निष्कर्ष बैठकले निकालेको छ। सचिवालयको र 2 अध्यक्षको परामर्श तथा समितिमा निर्णय गर्नुपर्ने उहाँले बताउनुभयो। सरकारले प्रस्तुत गर्ने विधेयकको सैद्धान्तिक पक्षका बारेमा पार्टीको कमिटीहरूमा छलफल गरेर अगाडि बढ्ने निष्कर्ष पनि बैठकले निकालेको छ। अध्यक्ष दैले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमाथि भएको छलफलमा नेताहरू झलनाथ खनाल र माधव कुमार नेपाल लगायत 13 जना सदस्यले आफ्नो धारणा राख्नु भएको छ। बैठकमा आएका धारणा र लिखित रूपमा सदस्यहरूले पेश गरेका सुझावहरूलाई समेत प्रस्तावमा समावेश गरी पारित भएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। सरकार पार्टीको मार्गनिर्देशनमा सञ्चालन हुने दैनिक काममा पार्टीले हस्तक्षेप नगर्ने तर आधारभूत महत्त्वका नीति र राष्ट्रिय महत्त्वका निर्णयहरू लिनुपर्दा पार्टीको मार्गनिर्देशनलाई केन्द्रमा राखेर ध्यान दिएर सरकारले निर्णय गर्नुपर्ने निष्कर्ष पनि आजको बैठकले निकालेको छ। त्यसो गर्दा राष्ट्रिय महत्त्वका निर्णयहरूको हकमा सचिवालयको परामर्श र 2 अध्यक्षहरूको सचिवालयको सुझाव र 2 अध्यक्षहरूको परामर्श र सहमतिको आधारमा गर्ने पनि निर्णय गरिएको छ। सरकारले प्रस्तुत गर्ने विधेयकको सैद्धान्तिक पक्षहरूका बारेमा वा प्रस्तुत गर्ने नीतिहरूको सैद्धान्तिक पक्षका बारेमा पार्टीको केन्द्रीय कमिटी, स्थायी कमिटी वा सचिवालयमा छलफल गरेर अगाडि बढ्ने पनि आजको बैठकले निष्कर्ष निकालेको छ। बैठकले नेपाल भारत सीमा समस्या समाधानका लागि सरकारले गरेका प्रयासहरूलाई सकारात्मक रूपमा लिँदै अतिक्रमणमा परेको भूमिमा नेपालको भोगचलन र भारतीय सेना फिर्ताका लागि वार्ताबाट आवश्यक पहल गर्न सुझाव दिएको छ। कोभिड-19 नियन्त्रण, रोकथाम र उपचारका लागि सरकारले गरेका कामहरू सकारात्मक रहेको बैठकले निष्कर्ष निकालेको छ। स्वास्थ्यकर्मीको मनोबल उच्च बनाउँदै देखिएका समस्याहरूलाई गम्भीरतापूर्वक लिन पनि सुझाव दिएको छ। अमेरिकी सहयोग परियोजना एमसीसीलाई आवश्यकता अनुसार संशोधन र परिमार्जन गरी अनुमोदन गर्ने निर्णय पनि नेकपाले गरेको छ। नेपाल र भारतको बीचमा भएको सीमा समस्या मुख्यतः लिम्पियाद्वारा लिपिलेप र कालापानीको अतिक्रमित भूभागमा नेपालको हकबोक स्थापित गर्ने गरी र नेपाली भूमिमा भएका विदेशी सुरक्षाकर्मीलाई फिर्ता पठाउने गरी भारतसँग राजनीतिक कूटनीतिक वार्ताद्वारा नै यो समस्याको नेपालको राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको पक्षमा हल निकाल्ने आवश्यक भएको निष्कर्ष पार्टीले निकालेको छ। कोभिड-19 का बारेमा सरकारले अहिलेसम्म यसको रोकथाम, नियन्त्रण र उपचारका सन्दर्भमा जे नीति योजना
कार्यक्रमहरू र निर्णयहरू अगाडि बढाएको छ। त्यसलाई सकारात्मक रूपमा लिँदै यसको प्रभावकारी नियन्त्रणका लागि र यसबाट उत्पन्न समस्याहरूको सम्बोधन र समाधानका निम्ति राष्ट्रिय एकताका साथ अगाडि बढ्ने दृढता पनि बैठकले प्रकट गरेको छ। फ्रन्टलाइनमा खटिने चिकित्सक, नर्स लगायत स्वास्थ्य कर्मीहरूको सरोकारलाई उसको मनोबल उठाउने आवश्यकताका विषयहरूलाई गम्भीर ढङ्गले सम्बोधन गर्ने र अहिले देखा परेका जति समस्याहरू छन् त्यसलाई पनि गम्भीरतापूर्वक समाधान गर्दै अगाडि बढ्ने निष्कर्ष पनि निकालेको छ। एमसिसीको हकमा यसलाई आवश्यकता अनुसार संशोधन र परिमार्जन गरेर अनुमोदन गर्ने निर्णय निकालेको छ। तर के संशोधन र परिमार्जन गर्ने भन्ने बारेमा पार्टीले कमरेड झलनाथ खनालको नेतृत्वमा गठन गरेको कार्यदलको सुझाव प्रतिवेदनलाई समेत ध्यान दिई पार्टीको बैठकमा छलफल गरेर पार्टीले त्यस सम्बन्धमा छिट्टै निष्कर्ष निकाल्नेछ र त्यसै आधारमा यो प्रक्रिया अगाडि बढाइनेछ। बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजनका लागि चाहना राख्नेदेखि विदेशी शक्तिहरू असफल भएको बताउनु भएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। यस्तै अर्का अध्यक्ष प्रचण्डले पार्टीलाई दुर्घटनाबाट बचाउँदै एकताको रक्षा गरी वैचारिक र साङ्गठिक रूपमा अझै मजबुत बनाएर अगाडि बढाउने दिशामा गएको बताउनु भएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले चोर बाटोबाट भूमिको किता काट गर्ने अवस्थालाई व्यवस्थित पार्न पछिल्लो निर्देशन जारी भएको स्पष्ट पारेको छ। मन्त्रालयले शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्रालयका सचिव टेकनारायण पाण्डेले विभिन्न चोर बाटो, झगडियाको प्रक्रिया, अदालतको प्रक्रियाबाट किता काट गर्ने अवस्था भएकाले त्यसलाई व्यवस्थित गर्न खोजिएको स्पष्ट पार्नु भएको हो। विगतमा कानुनी रूपमा सबल नभएकाले किता काट रोकिएको र अहिले ऐन समेत आइसकेकोले व्यवस्थित गर्न खोजिएको बताउनु भयो। उहाँले स्थानीय सरकार सञ्चालन ऐनले जग्गाको किता काट संरक्षण सम्बन्धी मूलभूत अधिकार स्थानीय तहमा दिएकोले त्यसलाई ख्याल गरी व्यवस्थापन गर्न खोजिएको बताउनु भयो। विभिन्न चोरबाटोबाट, झगडियाको प्रक्रियाबाट, अदालती प्रक्रियाबाट किता काट गर्नुपर्ने अवस्था भयो। मान्छेहरूको दैनिक व्यवहार चलाउन पनि कारोबार रोक्का हुँदा समस्या भयो भन्ने आम जनताको त्यो बुझाइ थियो, त्यो भोगाइ थियो। त्यो भएर त्यो जनचासोलाई सम्बोधन गर्नुपर्ने बाध्यता थियो। तसर्थ किता काट हो कि होइन भन्ने विषयमा किता काटलाई व्यवस्थित गर्न खोजेको हो। जति बेला हाम्रा निर्देशनहरूको सुरुवात भयो त्यति बेला कानुन अलिकति पुगेको थिएन। कानुनी रूपमा हामी त्यति सबल भइसकेका थिएनौँ र अहिले पछिल्लो चरणमा ऐन पनि आइसकेको अवस्था भयो। स्थानीय सरकार सञ्चालन ऐनले यो किता काट, जग्गाको संरक्षण, व्यवस्थापन सम्बन्धी मूलभूत अधिकार स्थानीय तहलाई दिएको छ। तसर्थ त्यो स्थानीय तहको अधिकारलाई ख्याल गर्दै किता काटलाई व्यवस्थित गर्न खोजेको हो। यो पछिल्लो निर्देशन भनेको लथालिङ्ग मनलाई जति सको उति किता काट्ने भनेको होइन। स्थानीय तहमा आफ्नै मापदण्ड रहेको र उनीहरूले कृषि क्षेत्र तथा गैर कृषि क्षेत्रको मापदण्ड तोकेको हकमा सोही अनुसार हुने र नतोकेको हकमा भूमि सम्बन्धी नियमावलीले तोकेको न्यूनतम क्षेत्रफल भन्दा नघट्ने गरी व्यवस्थित गर्न खोजिएको सचिव पाण्डेले बताउनु भयो। उहाँले मनलाग्दी किता काट गर्नका लागि मन्त्रालयले निर्देशन नदिएको स्पष्ट पार्नुभयो। कोरोना नियन्त्रणका लागि भइगरेका कामहरूको अनुगमन गर्न संसदीय समिति गठनको माग गर्दै सांसदहरूले सभामुख अग्निप्रसाद सापकोटालाई भेट गरेका छन्। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोनाका कारण देशभरिको जनजीवन प्रभावित बनेको भन्दै सांसदहरूले सभामुखलाई भेटेर छुट्टै संसदीय समिति गठनको माग गरेका हुन्। अहिलेको अवस्थामा संसदमा रहेका समितिहरूको छुट्टा-छुट्टै बैठक बसेर आवश्यक निर्णयहरू भए पनि प्रभावकारी नदेखिएकाले छुट्टै समिति गठनका लागि माग गरिएको सांसद भीमसेन दास प्रधानले बताउनु भयो। यो सबै अब संसदको भूमिका चाहिँ यसमा चाहिँ केही देखिन। हाम्रो संसदभित्र पनि थुप्रै समितिहरू 16वटा समिति छ। ती समिति भनेको एउटा चाहिँ नियमित बैठक बस्ने होइन, मन्त्रालयसँग आबद्ध भएका समिति छन्, श्रमिक समिति छन्। अब त्यतिले पुगेन। कमसेकम संसदहरूको भूमिका खेल्ने संसद नै हो, हाम्रो यो थल नै हो। त्यसै आज हामी सभामुखमा चाहिँ तपाईँकै नेतृत्वमा एउटा अनुगमन समिति होइन, यो सबै विविध पक्षलाई समेटेर होइन एउटा अनुगमन गर्ने र सरकारले राय सोध्ने, ताकि सरकारले पनि काम गर्नलाई चाहिँ त्यो एउटा चाहिँ त्यो एउटा सभामुखको हैसियतले उहाँले गरिदिनु भयो भने यसको अलि सुनाइ हुन्छ। अब हामी आफ्नो ठाउँमा सांसद छौँ। अब सबैले थकिन आउने के भने हामी कहाँ थकिन आउने? हस्पिटल भर्नु पाएन, औषधि पाएन, खान पाएन,
होइन राहत पाएन भन्ने हिसाबमा अब राज्यले गर्ने काम त सांसदले गर्न सक्दैन। त्यसमा सांसदको भूमिका के हो भन्ने विषयमा आज हामीले उहाँलाई एउटा संसदीय समिति बनाऊ, कोभिडलाई मात्रै होइन फोकस गर्ने, त्यस विविध आयामी पक्ष छन्, त्यो सबै आयामी पक्षले चाहिँ हेरेर एउटा कमिटी सचिवालय सहितको चाहिने राखेर चाहिँ कमिटी बनाएर चाहिँ यसले राजस्व स्तर खाली दियोस् भन्ने अभिप्रायले आज हामीले उहाँले बुझाएको छौँ। सायद संसद सचिवालयले पनि केही चाहिँ स्टेटमेन्ट त उहाँले पठाउनुहुन्छ होला। सांसद राजेन्द्र श्रेष्ठले कोरोना महामारी सङ्कटको सामना गर्न सर्वपक्षीय संयन्त्रको आवश्यकता भए पनि सरकारले त्यतातिर ध्यान नदिएकाले संसदीय समितिको आवश्यकता देखिएको बताउनु भयो। संसारमा भइरहेको सबै मानवीय सङ्कटभन्दा पनि ठुलो सङ्कट चाहिँ आएको छ। यो सङ्कटलाई सामना गर्नका लागि हामीले सुरुदेखि नै सर्वपक्षीय एउटा राजनीतिक समिति बनोस्, उच्च स्तरीय समिति बनेर त्यसले व्यवस्थापनको काम, अनुगमनको काम र त्यो सँगसँगै भावी योजना जसलाई चाहिँ मुकाबिला गर्ने योजना बनाउने गरी बनाऊ भन्ने कुरा राखेका थियौँ। त्यो कुरा सरकारको तर्फबाट चाहिँ व्यवस्थै गर्यो, त्यसलाई चाहिँ स्वीकार गरिएन। त्यो स्वीकार नगरिएको सन्दर्भमा अब कमसेकम संसदबाट यस्तो कामका लागि चाहिँ अग्रसर हुनु पर्यो र सबै खालको चाहिँ समितिहरू जुन यस कामसँग सम्बन्धित छन्, जस्तो चाहिँ अब स्वास्थ्य समिति भन्ने त्यहाँ पनि यससँग सरोकार राख्छ। अब धेरै मजदुरहरू बेरोजगार हुँदै गइरहेछ, श्रमसँग सम्बन्धित पनि यसले सरोकार राख्छ। अनि अन्तर्राष्ट्रिय क्षेत्रमा बर्बाद भइरहेका छन् होइन, कयौँ साथीहरू बर्बाद भइरहेछ। हाम्रो चाहिँ अब विदेशी रोजगारमा गएकाहरू, अन्तर्राष्ट्रिय सम्बन्ध समिति पनि सरोकार राखेको छ। त्यसरी नै अब भ्रष्टाचारहरू भइरहेछ, अनियमितता भइरहेको छ। राज्य व्यवस्था तथा सुशासन समितिको पनि सरोकार छ, विभिन्न समितिहरूको सरोकार छ। त्यसैले संसदभित्रैबाट अब सभामुखले चाहिँ आफ्नै नेतृत्वमा वा अरू कोही चाहिँ सांसदहरूको नेतृत्वमा एउटा चाहिँ सबैको संलग्न भएको एउटा त्यस्तो संसदीय जनस्वास्थ्य समिति योजना बनाऊ र त्यसलाई चाहिँ अब अनुगमन गर्ने कुरा चाहिँ अब सभामुखको नेतृत्वमा अरू कुनै संयन्त्र बनाए पनि हुन्छ वा एउटै बनाएर पनि जान सकिन्छ, जे गर्दा उपयुक्त हुन्छ। तर अहिलेको यो चाहिँ सङ्कटलाई चाहिँ सबै मिलेर सामना गर्ने वातावरण बनाऊ। यो सरकारको मात्रै मामला नभइकन हामी सबैको मामला हो भन्ने कुरामा हामीले जोड दियौँ। भेटपछि सभामुख सापकोटाले सकारात्मक प्रतिक्रिया दिएको सांसद प्रधानले बताउनु भयो। यो नियममा टेकेर सबै दलहरूको सहमतिमा संसदीय समिति निर्माण गर्ने प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता सभामुख सापकोटाले गर्नुभएको उहाँले बताउनु भयो। हवस् त, आजका लागि सुनगावा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कोरोनाका कारण विद्यालय बन्द हुँदा कर्णालीका 7,000 शिक्षक तथा कर्मचारी प्रभावित। तलब उपलब्ध गराउनुका साथै राहत प्याकेज ल्याउन शिक्षक सङ्गठनको माग। पछिल्लो 24 घण्टामा कर्णालीमा थप 30 जनामा कोरोना सङ्क्रमण पुष्टि। यो सँगै प्रदेशभर सङ्क्रमितको सङ्ख्या 2755 पुग्यो। आँगनमा बाँधिएका गोरु काट्ने दैलेखका 2 जना प्रहरीको नियन्त्रणमा। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ। आगामी चैत्र अन्तिम साता पार्टीको महाधिवेशन गर्ने नेकपा स्थायी कमिटीको निर्णय। पार्टीको कार्यकारी अध्यक्षको जिम्मेवारी पूर्ण रूपमा पुष्पकमल दाहाल प्रचण्डले सम्हाल्ने। चोरबाटोबाट भूमिको किताकाट गर्ने अवस्थालाई व्यवस्थित गरिएको मन्त्रालयको दाबी। मनलाग्दी किताकाट गर्नका लागि मन्त्रालयले निर्देशन नदिएको स्पष्ट। कोरोना नियन्त्रणका लागि भए गरेका कामहरूको अनुगमन गर्न छुट्टै संसदीय समिति गठन गर्न माग। कोरोना सङ्कटको सामना गर्न सर्वपक्षीय संयन्त्र आवश्यक रहेको उल्लेख। हवस् त, अहिलेका लागि सुनगावा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungavatv@gmail.com र सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिट सहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त, नमस्ते। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।